साथीहरु नमस्ते। वेलकम टु माई युट्युब च्यानल लोकसेवा मास्टर। हामीले तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सुरक्षा निकाय, बैंकिङ तयारी लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्ने साथीहरुलाई यस युट्युब च्यानल मार्फत विभिन्न कन्टेन्टहरु प्रस्तुत गर्ने जमर्को गरेका छौं। तपाईलाई हाम्रा कन्टेन्टहरु, हाम्रा विषयवस्तुहरु कस्तो लागेको छ जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। राम्रो लागेको छ भने अरूलाई भन्नु होला, नराम्रो लागेको छ भने हामीलाई भन्नु होला, जसले गर्दा भोलिका दिनमा अझ परिष्कृत भएर तपाई सामु आउने ऊर्जा, जोश र हौसला हामीलाई मिल्नेछ। र हामीले कुन पार्टमा, कुन कन्टेन्टमा भिडियो बनाउँदा तपाईलाई सहज हुन्छ, तपाईले कमेन्टमा छान्नु भयो भने आगामी दिनमा तपाईको चाहनालाई मध्यनजर गरेर हामी अगाडि बढ्ने पनि मैले जानकारी गराएँ। र मेरो आग्रह तपाईलाई, तपाईले हाम्रो यस युट्युब च्यानल लोकसेवा मास्टर सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनुस् आफ्नै च्यानल सम्झेर, जसले गर्दा तपाईलाई हामीले राखेका कन्टेन्टहरु, हामीले राखेका विषयवस्तुहरु सबैभन्दा पहिला आउनको लागि सँगै रहेको बेल आइकन पनि थिच्नु भयो भने तपाईले हाम्रा कुनै पनि विषयवस्तुहरु छुटाउनु हुने छैन। मेरो आग्रह तपाईलाई। आजको बसाइमा हामी नेपालको संविधान अन्तर्गत संवैधानिक अंगहरुमा आज हामी कुरा गर्छौं। मैले तपाईलाई पहिल्यै पनि भनिसकेको छु, धेरै साथीले संविधान गाह्रो मान्नुहुन्छ। धेरै साथीहरु संविधान पढ्दै गर्दा संविधान विधै हुने हिसाबले सर्वोच्चमा गएर बहसै गर्ने हिसाबले पढ्नुहुन्छ। त्यसरी जान आवश्यक छैन साथीहरु। तपाईलाई संविधान पढ्दै गर्दा अब अलिकति विषयवस्तु जानौ के रहेछ भन्ने जस्तो त लाग्छ, त्यो ठीक छ। तर तपाई एक्जाम पोइन्ट अफ भ्यूबाट तयारी गर्दै हुनुहुन्छ। तपाईलाई एक्जाम पोइन्ट अफ भ्यूबाट किन भन्दा पनि के भन्ने कुरा चाहिँ अलिक बढी चाहिँ विशेष महत्व राख्ने गर्छ। त्यसैले संविधानमा भएका विषयवस्तुलाई, त्यहाँ भएका कुराहरूलाई कसरी सम्झिने, कसरी एउटा प्याटर्नमा ल्याउने, कसरी एउटा चाहिँ ढाँचामा ल्याउने, एउटा चाहिँ कन्टेन्ट हैन, त्यहाँ भएका कन्टेन्टलाई कसरी एउटा चाहिँ सम्झिने ढंगमा चाहिँ मिलाउने, त्यो विषयमा चाहिँ अलि हामी चाहिँ फोकस्ड हुनुपर्छ साथीहरु। अब संविधान भन्ने बित्तिकै पहिलो फोकस मौलिक हकमा जान्छ। क्वेशन मैले तपाईलाई मौलिक हकको भिडियो बनाइसकेको छु। यदि हेर्नु भएको छैन भने हाम्रो यसै युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ है। मौलिक हकबाट कस्ता कस्ता प्रश्न आउँछ, के प्रश्न आउँछ, कसरी सम्झिने, 31 वटा मौलिक हक चाहिँ हकलाई धारा अनुसार कसरी सम्झिने, कसरी याद गर्ने मैले बनाइसकेको छु। एकचोटि हेर्नु होला, हेर्नु भएको छैन भने। र यो संवैधानिक अंगहरु भन्दै गर्दा संविधानमा भएका 35 वटा भाग मध्ये भाग 21 देखि भाग 27 सम्म रहेको छ। र धाराको कुरा गर्दा धारा 238 देखि धारा 265 सम्म हाम्रो चाहिँ संवैधानिक अंगहरु रहेका छन् है। संवैधानिक अंग चाहिँ धारा 264 सम्म छ र धारा 265 मा, अन्तिमको धारा 265 मा चाहिँ आयोगको पुनरावलोकन चाहिँ गर्ने भन्ने व्यवस्था छ। त्यसको हामी अहिले डिटेलमा चर्चा गरि नै हाल्छौं। सम्झिनु पर्यो तपाईले संवैधानिक अंगहरु कति भागदेखि कति भागसम्म रहेछन् त भन्दा भाग 21 देखि 27 सम्म, 21, 22, 23, 24, 25, 26, 27। र धाराको कुरा गर्दा धारा 238 देखि धारा 265 सम्म हाम्रो चाहिँ संवैधानिक अंगले ओगटेको छ भन्ने कुरा, यति कुरा तपाईले ध्यान दिनुपर्छ। र तपाईलाई म फर्स्टमै भनिहाल्छु, संवैधानिक अंग के हो भन्ने कुरा हेर्नुस् त। संवैधानिक अंग के हो, अथवा कस्ता अंगहरुलाई, कस्ता निकायहरुलाई, कस्ता नियोगहरुलाई संवैधानिक अंग भनिन्छ, अथवा संवैधानिक अंग थप्नुस् है। यहाँ संवैधानिक अंग भनेका कस्ता अंग हुन्, कस्तो कस्तो अंगहरुलाई संवैधानिक अंग भनिन्छ भन्ने कुरा चाहिँ म तपाईलाई सरफेसली बताउँछु। 1 नम्बरमा कुरा गर्ने हो भने जसको नियुक्ति, हेर्नुस् त, त्यस्ता अंगहरुलाई संवैधानिक अंग भनिन्छ जसको नियुक्ति संवैधानिक परिषद है, संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा गरिन्छ। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा गरिन्छ। हुन्छ भनौं न। ल अब म तपाईलाई भन्छु, यो भन्दा पछाडिको भिडियोमा म तपाईलाई
संविधानमा व्यवस्था गरिएका परिषदहरू के छन्? न्याय परिषदका कुरा हुन्छ, न्याय सेवा आयोगको चाहिँ कुरा हुन्छ, राष्ट्रिय सुरक्षा परिषदको कुरा हुन्छ, संवैधानिक परिषदको कुरा हुन्छ होइन, अन्तर प्रदेश परिषदको कुरा हुन्छ, लगायत तमाम चाहिँ परिषदका कुराहरू म तपाईँलाई पछिल्लो भिडियोमा चाहिँ बताउने छु। अहिले के सम्झिनुहोस् भने कस्ता कस्ता अङ्गहरूलाई यो तपाईँ चाहिँ नासुको, खरिदारको, त्यस पछाडि अधिकृतको लगायत विभिन्न संस्थानहरूको सेकेन्ड पेपरमा पनि काम लाग्ने कुरा हो है साथीहरू। कस्ता अङ्गहरूलाई संवैधानिक अङ्ग भनिन्छ उल्लेख गर्दै नेपालको वर्तमान संविधानमा उल्लेख गरिएका 13 वटा चाहिँ संवैधानिक अङ्गहरूको सूची तयार गर्नुहोस्। सोध्छ 5 नम्बरको क्वेसनमा। बुझ्नुपर्छ जम्मा 3टा कुराले चाहिँ फरक छ संवैधानिक अङ्गहरू भन्दा। एउटा हो संवैधानिक अङ्ग त्यस्तो अङ्ग हो जसको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा गरिन्छ। 2 नम्बरमा कुरा चाहिँ गर्ने हो भने त्यस्ता अङ्गलाई संवैधानिक अङ्ग भनिन्छ जसलाई त्यस्ता अङ्गहरूलाई धारा 101 बमोजिम महाअभियोगको मुद्दा लाग्छ। महाअभियोग लाग्दछ है। यो दोस्रो क्राइटेरिया हो संवैधानिक अङ्गको हुनको लागि। अहिले हामीले कुरा गर्ने 13 वटा संवैधानिक अङ्गहरूमा धारा 101 बमोजिम महाअभियोगको मुद्दा लाग्ने गर्दछ। र 3 नम्बरमा जसलाई धारा 292 अन्तर्गत अथवा अनुसार जसलाई धारा 292 अनुसार अथवा बमोजिम संसदीय सुनवाई आवश्यक पर्छ। संसदीय सुनवाई लाग्दछ भनौँ। ल यो 3टा कारणहरूले गर्दा, यो 3टा आधारहरूले गर्दा संवैधानिक अङ्ग अरू अङ्गहरू भन्दा फरक छ। अब संविधानमा अब नर्मली तपाईँ हाम्रो चाहिँ मोटामोटी बुझाइ के हुन्छ त भन्दा संविधानमा उल्लेख गरिएका अङ्गलाई संवैधानिक अङ्ग भनिन्छ होइन। त्यसरी नबुझ्नु साथीहरू, किनभने संविधानमा भाषा आयोगको पनि व्यवस्था गरिएको छ। त्यस पछाडि आएर चाहिँ निर्वाचन क्षेत्र निर्धारण आयोगको पनि व्यवस्था गरिएको छ होइन। न्याय सेवा चाहिँ परिषद अथवा चाहिँ न्याय सेवा आयोगको पनि गठनको व्यवस्था गरिएको छ। हो तिनीहरू संवैधानिक अङ्ग होइन, किनभने तिनीहरूमा यो 3टा कुरा लागू हुँदैन है। संवैधानिक अङ्ग अरू अङ्ग भन्दा किन फरक छ त भन्दा संवैधानिक अङ्गहरूको नियुक्ति अथवा संवैधानिक अङ्गहरूमा रहने पदाधिकारी आयुक्त प्रमुख आयुक्तहरूको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा गरिन्छ। संवैधानिक अङ्गका पदाधिकारीहरू उप धारा 101 बमोजिम महाभियोगको मुद्दा लाग्ने गर्दछ र संवैधानिक अङ्गका पदाधिकारी उप धारा 292 बमोजिम संसदीय सुनवाई हुने व्यवस्था छ। जहिले पनि के बुझ्नुहोस् भने संसदीय सुनवाई नियुक्त हुनुभन्दा पहिला है, जस्तो नेपाल संवैधानिक परिषदले कुनै एउटा व्यक्तिलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्ष अथवा आयुक्त बनाउन चाहेको छ भने उसलाई संसदीय सुनवाई भन्ने एउटा समिति हुन्छ हाम्रो संघीय संसदमा। त्यो समितिमा बोलाइन्छ र आवश्यक छलफल गरिन्छ, आवश्यक प्रश्न उत्तरहरू गरिन्छ। उसका योग्यतासँग सम्बन्धित प्रश्नहरू, उसको चाहिँ अनुभवसँग सम्बन्धित प्रश्नहरू, उसको चाहिँ कार्य मूल्याङ्कनसँग होइन कार्य क्षमतासँग सम्बन्धित प्रश्नहरूमा विषयमा प्रश्न गरिन्छ र त्यो समितिले फाइनल्ली हिज क्यापेबल फर दिस भन्यो भने अनि उसलाई नियुक्त गर्ने व्यवस्था छ। महाभियोग भनेको चाहिँ ऊ काममा गइसक्यो, ऊ नियुक्त भइसक्यो, उसले चाहिँ कानुन विपरीत काम गरेको छ, एकदम जघन्य अपराध गरेको छ भने उसलाई चाहिँ त्यो पदबाट हटाउनको लागि गरिने व्यवस्थालाई हामी महाभियोग भन्छौँ। महाभियोग हामीले चाहिँ सुशीला कार्की होइन हाम्रो पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीलाई लगाए बापत हामी सबैले बुझेका छौँ कस्तो हो महाभियोग भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। ल ओके, यी 3टा कुराहरूले गर्दा चाहिँ संवैधानिक आयोग अथवा संवैधानिक अङ्गहरू अरू अङ्गभन्दा फरक छ भनेर हामी चर्चा गर्ने गर्दछौँ। ल हेर्नुहोस् त, अब तपाईँलाई चाहियो कतिवटा छ भन्यो भने 13 वटा छ। संवैधानिक अङ्गहरू कतिवटा छ भन्यो भने 13 वटा छ। त्यो 13 वटालाई कसरी सम्झिने हेर्नुहोस् त, 13 वटालाई सिरियल्ली सम्झिनुपर्छ है। नेपालको वर्तमान संविधानले व्यवस्था गरेका संवैधानिक अङ्गहरूलाई कसरी सम्झिने सिरियल्ली भने अ म लोनी मावि म दस आज म थामु भनेर सम्झिने है। वर्तमान संविधानले व्यवस्था गरेका 13 वटा संवैधानिक अङ्गलाई हामी कसरी सम्झिन सक्छौँ त भन्दा
अमलोनी मावि मदस आज मथामु, अमलोनी मावि मदस आज मथामु भनेर सम्झिने है। हेर्नुहोस् त, भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग। म तपाईँलाई सर भनिदिन्छु होइन, मोटामोटी लेखिदिन्छु, तपाईँले कपीमा टिप्नु होला डिटेलमा। म भनेको महालेखा परीक्षक, महालेखा परीक्षक। महालेखा परीक्षक भने को हो त भन्दा नेपाल सरकारको फाइनल अडिट हो यो है। नेपाल सरकारको अडिटको रूपमा लेखा परीक्षकको रूपमा को रहने व्यवस्था छ भने महालेखा परीक्षक। लो भनेको तपाईँ हामीलाई निदाउन नदिने होइन। लोकसेवा आयोग, दिनको भोक रातको कुन्नी के चाहिँ हर्यो भनिन्छ नि, त्यही हो यो लोकसेवा आयोग। लोकसेवा। नि भनेको निर्वाचन आयोग, निर्वाचन आयोग। मा भनेको मानव अधिकार आयोग, मानव अधिकार आयोग है, मानव अधिकार आयोग। बी भनेको राष्ट्रिय प्राकृतिक स्रोत तथा, अझ यहाँ पनि राष्ट्रिय थप्नु भयो भने हुन्छ है। राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय प्राकृतिक स्रोत, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग है। वित्त आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। म भनेको महिला आयोग, राष्ट्रिय महिला आयोग है, राष्ट्रिय महिला आयोग, राष्ट्रिय महिला आयोग। द भनेको राष्ट्रिय दलित आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय दलित आयोग। स भनेको राष्ट्रिय समावेशी आयोग, राष्ट्रिय समावेशी आयोग है, राष्ट्रिय समावेशी आयोग। आज भनेको आदिवासी जनजाति आयोग, आदिवासी जनजाति आयोग, आदिवासी जनजाति आयोग। म भनेको मधेसी आयोग, मधेसी आयोग। था भनेको थारू आयोग र मु भनेको मुस्लिम आयोग, मुस्लिम आयोग। ल, यसरी वर्तमान संविधानले 13वटा संवैधानिक अङ्गको व्यवस्था गरिएको छ भनेर हामी कुरा गर्छौं। अमलोनी मावि, यसलाई कसरी पढ्ने त भन्दा अमलोनी मावि, यहाँसम्म सर एक बोलीमा भन्ने। अमलोनी मावि मदस आज मथामु भनेर सम्झिने। अमलोनी मावि मदस आज मथामु। अ भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, म भनेको महालेखा परीक्षक, लो भनेको लोकसेवा आयोग, नि भनेको निर्वाचन आयोग, मा भनेको राष्ट्रिय मानवाधिकार आयोग, बी भनेको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, म भनेको राष्ट्रिय महिला आयोग, द भनेको राष्ट्रिय दलित आयोग, स भनेको राष्ट्रिय समावेशी आयोग, आज भनेको एउटै हो है यो, आज भनेको आदिवासी जनजाति आयोग, म भनेको मधेसी आयोग। पहिला महिला अनि बल्ल मधेसी है। अगाडिको म भनेको राष्ट्रिय महिला आयोग हो, पछाडिको म भनेको मधेसी आयोग हो, थारू आयोग र मुस्लिम आयोग। यसरी 13वटा आयोगहरूलाई संवैधानिक आयोग भनेर व्यवस्था गरिएको छ। अब तपाईलाई प्रश्न सोध्छ, पहिला भागको कुरा हेर्नुस् त। भाग सजिलो छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भाग 21 मा है। पहिला भागको कुरा गरौँ। भागको कुरा गर्ने हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग भाग 21 मा, महालेखा परीक्षक भाग 22 मा, लोकसेवा आयोग भाग 23 मा, निर्वाचन आयोग भाग 24 मा, मानव अधिकार आयोग भाग 25 मा, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भाग 26 मा, राष्ट्रिय महिला आयोग भाग 27 मा। ल, सक्यो। अघि हामीले भनेका थियौं नि संवैधानिक अङ्गहरू भाग 21 देखि भाग 27 सम्म मात्रै छ भनेका थियौं। तर यहाँ पुग्दैमा 27 सक्यो। अब बाँकी के हो त भन्दा अरू बाँकी जम्मै 27 हो क्या है। भाग 27 मा अन्य आयोग भनेर व्यवस्था गरिएको छ। यो भन्दा पछाडिका जम्मै भाग 27 का हुन्। राष्ट्रिय महिला आयोग भाग 27 मा छ, राष्ट्रिय दलित आयोग भाग 27 मा छ, राष्ट्रिय समावेशी आयोग भाग 27 मा छ, आदिवासी जनजाति आयोग भाग 27 मा छ, मधेसी आयोग भाग 27 मा छ, थारू आयोग भाग 27 मा छ र मुस्लिम आयोग भाग 27 मा छ भनेर सम्झिनु पर्यो है। हेर्नुस् त, यहाँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगसम्म हरेकको इन्डिभिजुअल भाग छ है। हरेक चाहिँ अङ्गलाई छुट्टा छुट्टै भागमा व्यवस्था गरिएको छ। तर राष्ट्रिय महिला आयोगदेखि लिएर मुस्लिम आयोगसम्म जम्मै, त्योभन्दा पछाडिका जम्मै चाहिँ आयोगहरूलाई
भाग 27 मा अन्य आयोग भनेर राखेको छ भनेर सम्झिनुहोस् है। अब तपाईँलाई सोध्छ परीक्षामा तलका मध्ये कुन संवैधानिक अङ्गलाई अन्य आयोग अन्तर्गत राखिएको छैन भनेर सोध्छ। सम्झिनु पर्यो, म चाहिँ राष्ट्रिय महिला आयोगदेखि लिएर मुस्लिम आयोगसम्मका जति पनि छन् 1 2 3 4 5 6 7 यति 7वटा संवैधानिक अङ्गलाई अन्य आयोग अन्तर्गत राखिएको छ भनेर सम्झिनु पर्यो है। ल अब तपाईँलाई पहिला 1 नम्बरमा भागको कुरा गर्छ। भागको हामीले कुरा गर्यौं 21 22 23 24 25 26 27, त्योभन्दा पछाडि 28 होइन कि 27 कन्टिन्यू लास्टसम्म है। 7वटा 27 27 27 27 27 भनेर कुरा गर्दै भन्दा हामीले कुरा गर्यौं। अब तपाईँलाई सोध्ने अर्को महत्त्वपूर्ण प्रश्न हो धारा। यहाँ तपाईँलाई अलिक समस्या पर्छ। धेरै साथीले भन्नुहुन्छ सर यो धारा कसरी घोक्ने हो, सोध्छ तपाईँलाई परीक्षामा। लोकसेवा आयोग सम्बन्धी व्यवस्था अथवा लोकसेवा आयोगको गठन सम्बन्धी व्यवस्था संविधानको कतिौं धारामा गरिएको छ, संविधानको कुन धारामा गरिएको छ सोध्छ। धारा कसरी सम्झिने हेर्नुहोस् है, म तपाईँलाई एउटा सजिलो तरिका भन्छु। एउटा कोड सम्झिने 2 2 3 3 2 2 3 3 3 हेर्नुहोस् त, 2टा 2 3टा 2 के अरे 2टा 2 2टा 3 फेरि 2टा 2 अब 3टा 3 अनि 4टा 1। ल यति कोड याद गर्नुभयो भने सक्यो। अब जम्मै घोक्नु पर्दैन के साथीहरू। तपाईको तरिका तपाईको तयारी भनेको स्मार्ट ढङ्गबाट अगाडि बढ्नुपर्छ। भए जति जम्मै कुरालाई हुबहु रटेर अर्थ छैन। तयारी भनेको यही हो। तपाईको रचनात्मक शक्ति कस्तो छ, तपाईको क्रिएटिभिटी कस्तो छ है, त्यसले चाहिँ तपाईलाई यो जीके आइक्यू भनेको टेक्निकल विषय हो। हेर्नुहोस्, तपाईँ भाषा विषय पढे जस्तो लिखित पेपर पढे जस्तो सरर पढेर गएर केही उपलब्धि हुँदैन यसमा है। तपाईले त्यहाँ भएका कुरालाई कसरी एउटा इन्ट्रेस्टिङ ढङ्गबाट मेमोराइज गर्न सक्नुहुन्छ, त्यसले चाहिँ तपाईँलाई फरक पार्छ। हेर्नुहोस् त, संवैधानिक अङ्गहरूको धारा कसरी सम्झिन सकिन्छ भन्ने कुरा मैले प्रस्तुत गरेँ। 2 2 2 3 3 2 2 3 3 3 बाँकी रह्यो 1 होइन, बाँकी रहेको 4 1 किनभने 13वटा हुनु पर्यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13। हाम्रो हक चाहिँ अङ्गहरू पनि 13वटा छ, यहाँ कोड पनि 13वटा छ। अब हामीले के भनिसकेका छौँ अघि भर्खर भने धारा 238 बाट सुरु हुन्छ है भनिसकेका छौँ। कहाँ गएर इन हुन्छ छाड्दिनुहोस्, धारा 238 बाट संवैधानिक अङ्गका धाराहरू सुरु हुन्छ, यति सम्झिनुहोस्। त्यसो हो भने हेर्नुहोस् त, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई यतापट्टिको फर्स्टको यतापट्टिको फर्स्ट कोड, यतापट्टिको सेकेन्डको यतापट्टिको सेकेन्ड कोड, यताको थर्डको यतापट्टिको थर्ड कोड, यताको फोर्थको यतापट्टिको फोर्थ कोड, लस्करै है। यताको सुरु यताको सुरु 1 to 1 करेस्पोन्डेन्स भने जस्तो हरेकलाई एकअर्कासँग म्याचिङ गर्दै जानुहोस्। अब 238 बाट सुरु छ अरे, अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कोड 2 छ अरे। भन्नुको अर्थ धारा 238 र त्योभन्दा पछाडि आउने 239 कोसँग बस्दो रहेछ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग बस्दो रहेछ है। ल हेर्नुहोस्, जहिले पनि सुरुको धारामा यसको गठन सम्बन्धी व्यवस्था गरिन्छ है। जस्तो धारा 238 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन सम्बन्धी व्यवस्था गरिएको छ र पछिल्लो धारामा जहिले पनि के को व्यवस्था हुन्छ, यसको काम कर्तव्य र अधिकार सबैमा फोटोकपी हो है। सुरुको धारामा त्यसको गठन सम्बन्धी व्यवस्था र पछिल्लो धारामा त्यसका काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था। तपाईलाई सोध्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ, 238 मा गरिएको छ। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ, 239 मा गरिएको छ। अब भोग्न पर्छ, अब लाटो दिमाग लाएर 238 239 त्यस पछाडि महालेखा परीक्षक 240 241 रट्टा हान्न पर्दैन नि त। यो तरिका भयो भने तपाईँ सजिलै बनाउन सक्नुहुन्छ क्या। ल 2टा सक्यो यसको, फेरि त्योभन्दा पछाडिको 2टा कसको, सेकेन्डको भनेको महालेखा परीक्षकको। 239 सम्म यहाँ पुगियो। अब 240 र 241 धारा 240 र धारा 241 कसको रहेछ, महालेखा परीक्षकको रहेछ। धारा 240 मा महालेखा परीक्षक सम्बन्धी व्यवस्था गरिएको छ, धारा 241 मा महालेखा परीक्षकको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरिएको छ। फाइन। अब हेर्नुहोस् त, यतापट्टिको थर्ड यतापट्टिको थर्ड 3 छ। अब कोडी अब दुईटैको 3 3 छ। 3टा भयो भने 241 सम्म पुगिसकियो। 242 243 244 त्यसपछिको 3टा चाहिँ धारा कोसँग बस्दो रहेछ, लोकसेवा आयोगमा बस्दो रहेछ है। क्लियर हुनुहुन्छ? लोकसेवा आयोग सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ, 242 मा। लोकसेवा आयोगको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ, 243। र यो अन्तिम अघि पो 2टा मात्रै थियो र अगाडिको व्यवस्था
त्यसको गठन सम्बन्धी व्यवस्था र पछाडिको काम कर्तव्य र अधिकार भनेको थियो। जजसको 3 छ नि, हेर्नुहोस् त, यो 3 भएको लास्टमा चाहिँ अब अगाडिको गठन भइहाल्यो, दोस्रोको काम कर्तव्य अधिकार भइहाल्यो, तेस्रो चाहिँ प्रदेश कार्यालय खोल्न सक्ने, प्रदेश कार्यालय खोल्न सक्ने भन्ने व्यवस्था, खोल्न सकिने। जस्तो अहिले हाम्रो चाहिँ भट्टाभट प्रदेश लोकसेवा आयोगका भ्याकेन्सीहरू आएको छ कि छैन, हो त्यो प्रदेश लोकसेवा आयोगका कार्यालयहरू खोल्न सक्ने व्यवस्था धारा 244 मा गरिएको छ। फाइन, बुझ्नुहोस् है, जुन धाराको लास्टमा तीनटा छ नि, पहिलोमा गठन, दोस्रोमा काम कर्तव्य अधिकार र तेस्रो जजसको छ नि, कसको छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यो तेस्रो भएको चाहिँ प्रदेश कार्यालय खोल्न सक्ने व्यवस्था हो। तर निर्वाचन आयोगमा थोरै फरक छ, म भन्छु तपाईलाई अहिले। ल, लोकसेवा आयोगको कोड 3 थियो, त्यसैले 3टा धारा योसँग बस्यो, 244 सम्म पुगियो। फेरि यसको पनि 3 हो कोड, 245, 246, 247 कोसँग बस्छ, निर्वाचन आयोगसँग बस्छ। अब धारा 245 मा निर्वाचन आयोगको चाहिँ गठन सम्बन्धी व्यवस्था गरिएको छ, धारा 246 मा निर्वाचन आयोगको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरिएको छ, र धारा 247 मा चाहिँ यहाँनिर चाहिँ थोरै फरक छ है। किनभने अघि मैले थर्डको चाहिँ प्रदेश कार्यालय खोल्न सक्ने भनेको थिएँ। निर्वाचन आयोग अरू जस्तो त्यस्तो चाहिँ सधैँ 12 महिना 12 काल चल्ने आयोग होइन, यो चाहिँ निर्वाचन प्रयोजनको लागि मात्रै महत्त्वपूर्ण हो यो। त्यसैले यसमा धारा 247 मा चाहिँ के छ त भन्दा आवश्यक सहयोग गर्नुपर्ने, आवश्यक सहयोग गर्ने भन्ने सम्बन्धी व्यवस्था गरिएको छ। किनभने निर्वाचनका लागि विभिन्न चाहिँ सेक्टरका विभिन्न चाहिँ निकायहरूको भूमिका आवश्यक पर्छ, सरसहयोग चाहिँ आवश्यक पर्छ, हो आवश्यक सहयोग गर्न सक्ने भन्ने व्यवस्था धारा 247 मा गरिएको छ है। यसमा चाहिँ 3टा भएकोमा तेस्रो के होइन रहेछ, प्रदेश कार्यालय खोल्न सक्ने होइन रहेछ यसमा, अरू जम्मैमा यही हो है। क्लियर हुनुहुन्छ नि। निर्वाचन आयोग धारा 245 मा निर्वाचन आयोग सम्बन्धी व्यवस्था, यसको गठन सम्बन्धी व्यवस्था गरिएको छ। धारा 246 मा यसको चाहिँ काम कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ, र धारा 247 मा आवश्यक सहयोग गर्न सक्ने अथवा आवश्यक सहयोग गर्ने भन्ने व्यवस्था छ भनेर सम्झिनु पर्यो। अब फेरि कोड आयो 2 भनेपछि राष्ट्रिय निर्वाचन आयोग, राष्ट्रिय मानव अधिकार आयोगको पनि 2 रहेछ। त्यसमा 47 सम्म पुगिसकियो। 248 र 249 कसको कोड रहेछ, राष्ट्रिय मानव अधिकारको कोड रहेछ भनेर सम्झिनु पर्यो। धारा 248 मा राष्ट्रिय मानव अधिकारको गठन सम्बन्धी व्यवस्था गरिएको छ। धारा 249 मा राष्ट्रिय मानव अधिकार आयोगको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरिएको छ। फेरि लागू त्योभन्दा पछाडिको पनि कोड 2 हो भनेपछि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको पनि अब 49 सम्म पुगियो। धारा 250 र धारा 251 कसको कोड रहेछ, कसको धारा रहेछ, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको धारा रहेछ भनेर सम्झिनु पर्यो। त्यस पछाडि अब 3टा 3 छ, हेर्नुहोस् त। त्यस पछाडिको भनेको कुन हो, म हो कि हैन, म भनेको राष्ट्रिय महिला आयोग। राष्ट्रिय महिला आयोगको त्यसपछिको 3 भनेको 51 सम्म हामी पुगियो। धारा 252, धारा 253, धारा 254 राष्ट्रिय महिला आयोगको कोड। किनभने 3 छ यसको कोड, 3 भएपछि 3टा धारा योसँग बस्नुपर्छ। धारा 251 सम्म पुगियो, धारा 252, धारा 253 र धारा 254 राष्ट्रिय महिला आयोगसँग बस्छ भनेर सम्झिने। अब धारा 252 मा राष्ट्रिय महिला आयोगको गठन सम्बन्धी व्यवस्था, धारा 253 मा राष्ट्रिय महिला आयोगको काम कर्तव्य र अधिकार, धारा 254 मा प्रदेश कार्यालय खोल्न सक्ने व्यवस्था है। ठ्याक्कै यही कुरा हो, प्रदेश कार्यालय खोल्न सक्ने व्यवस्था। त्यस पछाडि राष्ट्रिय दलित आयोगको पनि कोड 3 नै हो, 54 सम्म पुगियो। धारा 255, 56 र 57 है। धारा 255, धारा 256 र धारा 257 कसको कोड रहेछ, राष्ट्रिय दलित आयोगको कोड रहेछ। भन्नुको अर्थ धारा 255 मा राष्ट्रिय दलित आयोगको गठन सम्बन्धी व्यवस्था, 256 मा राष्ट्रिय दलित आयोगको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था, धारा 257 मा राष्ट्रिय दलित आयोगको प्रदेश कार्यालय खोल्न सक्ने व्यवस्था भनेर संविधानमा व्यवस्था गरिएको छ भनेर हामी सम्झिन्छौँ। ल, मैले माथिको मेटेँ है, किनभने मैले यहाँ धारा लेख्नु पर्यो, तपाईँले टिपिसक्नु भयो होला भन्ने पनि मैले विश्वास गरेँ। ल हेर्नुहोस् त, अब दलित आयोग पछाडि राष्ट्रिय समावेशी आयोग, समावेशी आयोगको पनि कोड 3 नै छ। त्यसो भने त्योभन्दा पछाडिका 3टा धाराहरू राष्ट्रिय समावेशी आयोगसँग बस्छ। 57 सम्म पुगियो। धारा 258, धारा 259 र धारा 260 कोसँग बस्दो रहेछ, राष्ट्रिय समावेशी आयोगसँग बस्दो रहेछ। समावेशी आयोगमा पनि ठ्याक्कै त्यही कुरा फोटोकपी हो। धारा 258 मा राष्ट्रिय समावेशी आयोगको गठन सम्बन्धी व्यवस्था,
धारा 259 मा राष्ट्रिय समावेशी आयोगको काम कर्तव्य र अधिकार र धारा 260 मा राष्ट्रिय समावेशी आयोगको प्रदेश कार्यालय खोल्न सक्ने व्यवस्था छ भनेर सम्झिने। ल हेर्नुस् त, अब बाँकी रहेको चारवटाको 1111 भन्नुको अर्थ हरेकको सिंगल धारा भनेर सम्झिने। ल हेर्नुस्, अब आदिवासी जनजाति आयोगको 260 सम्म यहाँ पुग्यो। धारा 261 मा आदिवासी जनजाति आयोगको गठन पनि त्यही धारामा छ। यसका काम कर्तव्य र अधिकार चाहिँ संघीय कानून बन्छ, संघीय कानूनले निर्धारण गरे बमोजिम हुनेछ भन्ने कुरा उल्लेख गरिएको छ। त्यस पछाडि मधेसी आयोगमा धारा 262 मा मधेसी आयोगको व्यवस्था, धारा 263 मा थारू आयोगको व्यवस्था र धारा 264 मा मुस्लिम आयोगको व्यवस्था छ भनेर यसरी हामीले 13 वटा संवैधानिक अङ्गलाई धारा 238 बाट सुरु गरेर धारा 264 सम्म पुग्दा हाम्रा 13 वटा संवैधानिक अङ्गहरू सकियो। तपाईले यति जान्नुभयो भने लगभग यहाँबाट 90% क्वेशन यही सोध्ने हो साथीहरु। तलका मध्ये धारा 250 मा कुन संवैधानिक अङ्गको व्यवस्था गरिएको छ? राष्ट्रिय महिला आयोगको गठन सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ? राष्ट्रिय महिला आयोगको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ? सोध्छ, जान्नु पर्यो। मैले सरले भन्दिए तपाईलाई, धारा सम्झिनको लागि पहिला हामी एउटा कोड याद गर्छौं। 2 2 3 3 2 2 3 3 3 1 1 1 1। ल यो कोड याद गर्छौं। यो कोड याद गरिसके पछाडि हरेकलाई 1 to 1 करस्पोन्डेन्स मिलाइदिन्छौं। यतापटिको फर्स्टको यतापटिको फर्स्ट, यताको सेकेन्ड यताको सेकेन्ड, यताको लास्ट। अब हामीलाई के अर्को कुरा थाहा हुनुपर्छ भने संवैधानिक अङ्ग भन्ने बित्तिकै धारा 238 238 बाट सुरु छ है भन्ने कुरा चाहिँ याद हुनुपर्छ। अब 238 बाट सुरु छ भन्ने पनि थाहा छ र सुरुको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ कोड 2 हो भन्ने पनि थाहा छ। भन्नुको अर्थ 238 बाट सुरु भएपछि सुरुको दुईटा धारा योसँग बस्छ। 238 बाट सुरु भएपछि 238 र 239 योसँग बस्छ। फेरि त्यस पछाडिको सेकेन्डको कोड पनि 2 हो। त्यसो भने महालेखा परीक्षकसँग पनि दुईटा धारा बस्दो रहेछ। 39 सम्म यहाँ पुगिसक्यो। अब 240 र 241 योसँग बस्यो। एवं रीतले जति जति कोड छ त्यति वटा बनाउँदै गइयो। दुईवटा मात्रै धारा भएको हकमा पहिलो धाराले त्यसको गठन सम्बन्धी व्यवस्था गर्छ र पछिल्लो धाराले त्यसको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गर्छ भनेर कुरा गरियो। र जहाँ तीनटा छ नि, तीनटा भएकोमा पहिलोले गठन, दोस्रोले काम कर्तव्य अधिकार र तेस्रोले प्रदेश कार्यालय खोल्न सक्ने व्यवस्था गर्छ। तर निर्वाचन आयोगमा चाहिँ यो अन्तिमको धाराले, तेस्रो धाराले प्रदेश कार्यालय खोल्न सक्ने नभइकन आवश्यक सहयोग गर्नुपर्ने अथवा आवश्यक सहयोग गर्ने भन्ने व्यवस्था गरिएको छ भनेर सम्झिने। अरूमा जस्ताको जस्तै यही कुराहरू चाहिँ यही प्याटर्न लागू हुन्छ। अब यसरी पढ्ने बानी गर्नुभयो, यसरी पढ्न सुरु गर्नुभयो नि तपाईलाई धेरै सहज हुन्छ के। किनभने तपाईँ हाम्रो चाहिँ एउटा ब्रेन हुन्छ नि, ब्रेनको एउटा निश्चित लेभल हुन्छ, एउटा निश्चित क्यापासिटी हुन्छ। कसैले पनि संविधानमा भएका कुराहरू कि त तपाईँ विजयशाही हुनु पर्यो हैन, हुटुटुटुटुट गरेर भयो जति जम्मै महाभारतै कण्ठ हान्दिनुलाई होइन भने तपाईँ हाम्रो दिमागको एउटा लेभल हुन्छ, एउटा निश्चित चाहिँ ढाँचा हुन्छ, एउटा निश्चित प्याटर्न हुन्छ। त्यो भावनाले यो चाहिँ तरिका हो कि यसलाई हामी चाहिँ कुनै एउटा लजिक जस्तो, कुनै एउटा चाहिँ प्याटर्न जस्तो एउटा चाहिँ तपाईँ हामी आफैले बनाउन सक्ने क्रिएटिभिटी जसरी लिन सक्छौँ कि। यति कुरा सम्झिन हामीलाई खासै गाह्रो छैन। मात्रै हेर्नुहोस् त धारा कति सजिलो रहेछ कि। तपाईँले सोच्नु भएको थियो कहिले यसरी? सोच्नु भएको थिएन? अब यसरी सोच्न प्रयास गर्नुहोस् क्या। जम्मा दुईटा कुरा सम्झिँदा 13 वटा संवैधानिक अङ्गको धारा फिलिली। एउटा धारा 238 बाट सुरु छ भनेर सम्झिने, अर्को यति सम्झिने 22 33 22 333 1 1 1 1 अथवा 2 2 3 3 2 2 3 3 3 1 1 1 1 भनेर सम्झिने हो नि। सक्यो धारा सबै फिलिली। यही त्यो भावनाले यसरी सम्झिनु पर्यो। लगभग 90% क्वेशन यहाँबाट आउने 90% क्वेशन योबाट सोध्छ है। ल यति कुरा सम्झिनुहोस्। ल अब तपाईलाई म कुरा गर्छु यो 13 वटा संवैधानिक अङ्गहरूका केही कमन कुराहरू छन्, केही समानताका कुराहरू छन् र केही अपवादका कुराहरू छन्। म त्यसको कुरा गर्छु। अपवाद भनेको सामान्यतया नियमभित्र नपर्ने कुरालाई हामी अपवाद भन्छौँ है। नियमभित्र नपर्ने कुरा भनेको घाम पूर्वबाट उदाउँछ भन्ने जुन एउटा चाहिँ युनिभर्सल ट्रुथ छ, विश्वव्यापी मान्यता छ हैन, जसलाई हामी जेनरल ट्रुथ, सामान्य चाहिँ सत्य पनि भन्छौँ। त्योभन्दा विपरीतमा केही कुरा भयो भने त्यसलाई हामी अपवाद भनेर मान्ने गर्छौँ। जस्तो सबै केटाहरू राम्रा हुन्छन् भनेर एउटा सत्य स्थापित गरिएको छ भने कुनै एउटा केटो नराम्रो छ भने त्यो अपवाद भयो क्या है। कुरो बुझ्नुभयो नि?
सबैले मानेको एउटा चाहिँ कमन अन्डरस्ट्यान्डिङ जे छ त्योभन्दा बाहेक त्योभन्दा फरक कुरा आउने बित्तिकै त्यसलाई हामी अपवाद भन्छौँ भनेर सम्झिने। केही अपवाद भनेर टिप्नुहोस्, संवैधानिक अङ्ग सम्बन्धित केही अपवाद। ल केही अपवादहरू भन्दा हामी कुरा गर्छौँ। 1 नम्बरमा पहिलो अपवाद के हो त भन्दा अन्यमा 5 जना सदस्य हुन्छन्, 5 जना हुने तर महालेखा परीक्षक 1 जना मात्रै हुन्छ। तर महालेखा परीक्षक 1 जना। हेर्नुहोस् त अपवाद भयो कि भएन? अरू जम्मैमा 5 जना सदस्य हुन्छन्, एउटा प्रमुख आयुक्त र अरू 4 जना आयुक्त गरेर जम्मै 5 जना पदाधिकारी हुन्छन्। तर महालेखा परीक्षक 1 जना मात्रै हुन्छ। अपवाद भयो कि भएन? सबैमा 5 जना हुने भन्ने एउटा कमन अन्डरस्ट्यान्डिङ थियो, तर महालेखा परीक्षक 1 जना भयो, त्यसैले अपवाद हो। अन्यमा भनेको अन्य अङ्गहरूमा 65 वर्ष उमेर हद लाग्ने, 65 वर्ष उमेर हद लाग्ने। उमेर हद भने बुझ्नुहुन्छ? 65 वर्ष भएपछि छोड्नु पर्छ के, तर लाग्ने। तर राष्ट्रिय मानव अधिकार आयोगमा छोड्नु पर्दैन। तर राष्ट्रिय मानव अधिकार आयोगमा उमेर हद नलाग्ने है, उमेर हद नलाग्ने। अपवाद भयो कि भएन? हेर्नुहोस् त, अरू जम्मैमा 65 वर्ष भएपछि स्वतः छोड्नुपर्छ, तर राष्ट्रिय मानव अधिकार आयोगमा चाहिँ 65 वर्ष हुँदैमा छाड्नु पर्दैन। कार्यकाल अझै बाँकी छ भने अझै खान पाइन्छ। किन यस्तो भएको? राष्ट्रिय मानव अधिकार आयोगमा त जति धेरै बुढो मान्छे भयो होइन, जति धेरै पाको उमेरको मान्छे भयो उति धेरै अनुभव हुन्छ, उति धेरै चाहिँ उनीहरूसँग चाहिँ क्षमता हुन्छ होइन। विभिन्न चाहिँ अनुभवहरू, विभिन्न देश विदेश घुमेका, विभिन्न मानव अधिकारसँग सम्बन्धित अनुभवहरू हुन्छ भन्ने हिसाबले यसमा त्यो कुरा लागू हुँदैन। त्यस पछाडि अर्को अपवादको कुरा गर्ने हो भने हेर्नुहोस् त, अन्यमा शैक्षिक योग्यता स्नातक भए हुन्छ, स्नातक। तर लोकसेवा आयोगलाई चाहिँ स्नातकोत्तर चाहिन्छ, लोकसेवा आयोग है। तर लोकसेवा आयोगलाई अथवा लोकसेवा आयोगमा भनौँ, लोकसेवा आयोगमा चाहिँ स्नातकोत्तर चाहिन्छ, स्नातकोत्तर चाहिने। ल हेर्नुहोस्, अपवाद भयो कि भएन? अरू जम्मै संवैधानिक अङ्गमा ब्याचलर गरे हुन्छ है, स्नातक गरे हुन्छ, तर लोकसेवा आयोगमा जानको लागि स्नातकोत्तर गर्नुपर्छ। फेरि लोकसेवा आयोगमा जागिर खान भने होइन, फेरि खर्दारले पनि जागिर खाइरहेछ नि त, एसएलसी दिनले प्लस 2 दिनले भन्नु होला, त्यो भने होइन। प्रमुख आयुक्त यो जुन 5 जना रहन्छ भन्यो नि, यो 5 जना भित्रमा चाहिँ के 1 जना प्रमुख आयुक्त र 4 जना आयुक्तको हकमा चाहिँ स्नातकोत्तर अनिवार्य गरेको हुनुपर्छ। त्यस पछाडि अर्को कुरा गर्ने हो भने अन्य अङ्गहरूले वार्षिक प्रतिवेदन राष्ट्रपतिलाई बुझाउनु पर्ने। वार्षिक प्रतिवेदन राष्ट्रपतिलाई बुझाउने। तर निर्वाचन आयोगले नपर्ने भनौँ न, नपर्ने अथवा बुझाउनु नपर्ने, नबुझाउने। किनभने अरू आयोग जस्तो मैले तपाईँलाई अघि पनि भने, निर्वाचन आयोगको अरू आयोग जस्तो 12 महिना 12 काल काम हुने भन्ने हुन्न। निर्वाचन आयोगको एकमात्रै उद्देश्य, एकमात्रै चाहिँ काम कर्तव्य अधिकार भनेको तोकिएका निर्वाचनहरू होइन, विभिन्न समयमा हुने संघीय निर्वाचनका कुरा, प्रादेशिक निर्वाचनका कुरा होइन, स्थानीय तहका निर्वाचन कुरा, राष्ट्रिय सभाको निर्वाचनका कुरा लगायतका निर्वाचनहरूलाई स्वच्छ, निष्पक्ष र पारदर्शी ढङ्गले सञ्चालन गर्ने यसको प्रमुख अभिप्राय हो। र राजनैतिक दलसँग सम्बन्धित अब जस्तो अस्ति नेकपा फुट्यो होइन, नेकपा एमाले विभाजित भयो, अब चाहिँ आधिकारिकताको प्रश्न होइन, आधिकारिकता कसले पाउने कसले नपाउने, को सांसद हुने को गैर सांसद हुने लगायतका यो निर्वाचनसँग सम्बन्धित कुराहरू, राजनीतिकसँग सम्बन्धित कुराहरू चाहिँ निर्वाचन आयोगले छिनोफानी गर्ने हुनाले निर्वाचन आयोगले अरू चाहिँ अङ्गहरू जस्तो, अरू आयोग जस्तो वार्षिक रूपमा प्रतिवेदन बुझाउँदैन। यसले चाहिँ अन द स्पट कुनै पनि चाहिँ यसले चाहिँ काम सकियो भने यसको तत्काल जानकारी चाहिँ राष्ट्रपतिलाई पठाउँछ है, यो कुरा सम्झिनु पर्यो। र यति 4वटा कुरालाई हामी अपवाद भनेर लिने गर्छौँ। अपवाद भनेको एक अर्कामा नमिल्ने है, एक अर्कासँग
मेल नखाने कुराहरू। ल अपवादको कुरा भएपछि म तपाईँलाई यसो केही कुरा गर्छु समानताका कुराहरू। समानता चाहिँ के छ त सबैमा, है के कुरा चाहिँ कमन छ। अब यो चाहिँ कमन नभएका कुरा त हामीले गर्यौँ होइन, यो फरक फरक भएका कुरा त हामीले गर्यौँ। अब समानता पनि के छ त, यसो दुई चारवटा पोइन्ट हेर्ने हो भने लेख्नुहोस् त संवैधानिक अङ्गहरूमा समानताहरू के छन् भन्ने कुरा। एक नम्बरमा समानताको कुरा गर्ने हो भने न्यूनतम उमेर, यी सबै 13वटा संवैधानिक अङ्गहरूमा जानको लागि न्यूनतम उमेर 45 वर्ष हुनुपर्छ। 45 वर्ष हुनुपर्ने। 45 वर्षभन्दा कमको मान्छे संवैधानिक अङ्गको पदाधिकारी नियुक्त हुन सक्दैन र सबैको कार्यकाल 6 वर्षको हुन्छ। सबैको कार्यकाल 6 वर्षको हुने, सबैको कार्यकाल 6 वर्षको हुने, यो अर्को समानता हो। 3 नम्बरमा सबैको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा, संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा हुने, राष्ट्रपतिद्वारा हुने भन्न सम्झौँ है। सबै 13वटा संवैधानिक अङ्गका पदाधिकारीहरूको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा हुन्छ। 4 नम्बरमा सबैलाई धारा 101 बमोजिम महाभियोग लाग्छ, बमोजिम महाअभियोग लाग्ने। त्यस पछाडि सबैलाई धारा 292 अनुसार 292 बमोजिम संसदीय सुनवाई आवश्यक पर्ने, संसदीय सुनवाई आवश्यक पर्ने है, संसदीय सुनवाई आवश्यक पर्ने। त्यस पछाडि आएर सबैले लेख्नुहोस् त 6 नम्बरमा सबैले नियुक्ति अथवा शपथ भनौँ न, सबैले शपथ राष्ट्रपतिसँग खाने है, राष्ट्रपतिसँग र राजीनामा दिनु परेको खण्डमा पनि राजीनामा पनि राष्ट्रपतिलाई नै बुझाउने है, राष्ट्रपतिलाई नै बुझाउने। र 7 नम्बरमा यो 13वटा संवैधानिक अङ्गको पदाधिकारीहरूको पुनर्नियुक्ति हुने छैन है। पुनर्नियुक्ति नहुने भनेको एक कार्यकाल सके पछाडि फेरि अर्को कार्यकालमा चाहिँ त्यही पदमा हैन, त्यही भूमिकामा अर्को कार्यकाल जान नपाउने है। ल यसरी यी 7वटा चाहिँ हामीले केही कमन कुराहरू, केही समानताका कुराहरू सरर कुरा गर्यौं। अर्को सोध्छ तपाईलाई पद रिक्त हुने अवस्था, यी 13वटा संवैधानिक अङ्गको पदाधिकारीको पद रिक्त हुने अवस्था है, पद रिक्त हुने अवस्था तलका मध्ये कुन होइनन् अथवा कुन हुन् भनेर सोधिरहेको हुन्छ परीक्षामा है। हेर्नुस् त पद रिक्त हुने अवस्था कुन चाहिँ अवस्थामा पद रिक्त हुन्छ भन्ने कुरा। अब सबैमा मिल्ने एउटा कमन कुरा के त भन्दा निजले भनेको जो पदाधिकारी हो उसले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा है, निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा निजको पद रिक्त भएको मानिन्छ है। राजीनामा दिएमा। त्यस पछाडि आएर 2 नम्बरमा 65 वर्ष उमेर पुरा भएमा, 65 वर्ष उमेर पुरा भएमा पनि निजको पद रिक्त हुन्छ। तर केमा हुँदैन, अघि भर्खर मैले भनेको थिएँ नि, राष्ट्रिय मानव अधिकार आयोगमा चाहिँ यो कुरा लागू हुँदैन है। राष्ट्रिय मानव अधिकार आयोगमा होइन भन्न सम्झिने है। त्यो भन्दा बाहेक अरूमा चाहिँ
65 वर्ष उमेर पुरा भए पछाडि स्वत अवकाश भने जस्तो स्वत राजीनामा दिनुपर्छ अथवा स्वत पदबाट चाहिँ हट्ने व्यवस्था छ भनेर सम्झिने है। ल त्यस पछाडि आएर 3 नम्बरमा कुरा गर्ने हो भने निज विरुद्ध धारा 101 बमोजिम महाभियोगको प्रस्ताव पारित भएमा 3 नम्बरमा निज विरुद्ध धारा 101 बमोजिम महाभियोग प्रस्ताव महाभियोग पारित भएमा भनौँ न, महाभियोग पारित भएमा है, महाभियोग पारित भएमा पनि निजको पद रिक्त हुने अवस्था छ। 4 नम्बरमा शारीरिक तथा मानसिक कारणबाट पदमा रहन नसक्ने भनी, पदमा रहन र पदमा रही सेवा गर्न नसक्ने भनी संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा, संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा है, यो अवस्थामा पनि चाहिँ पद रिक्त हुन्छ। र 5 नम्बरमा निजको मृत्यु भएमा, मृत्यु नै भएपछि सबै कुरो सकिएको हैन। ल यो 5वटा अवस्थामा जुन हामीले अघि कुरा गरेको 13वटा संवैधानिक आयोगहरूको के हुने व्यवस्था छ त भन्दा पद रिक्त हुने व्यवस्था छ भनेर सम्झिने। अब सोध्छ है तपाईलाई, यो क्वेसन पनि लगभग 3-4 पटक सोधिसकेको छ लोकसेवा आयोगले। ख्याल गर्नुस्, तलका मध्ये कुन अवस्थामा संवैधानिक अङ्गका अथवा संवैधानिक आयोगका पदाधिकारीको पद रिक्त हुने व्यवस्था गरिएको छ अथवा छैन भनेर सोधिरहेको हुन्छ। अनि तलका भनाइहरू विचार गर्नुहोस् भन्ने टाइपमा पनि सोधिरहेको हुन्छ है, यो कुरा ध्यान दिनु होला। र अघि मैले तपाईँलाई भनेको थिएँ धारा 265 मा है, संवैधानिक अङ्ग धारा 265 सम्म हो 238 बाट। तर अघि त हामीले जम्मा अन्तिमको मुस्लिम आयोग त धारा 264 मा छ भन्ने कुरा गरियो। त्यसमा 265 मा के छ त भन्दा 265 मा छ आयोगको पुनरावलोकन भन्ने कुरा है। आयोगको पुनरावलोकन के भनेको छ यो सम्बन्धी संविधानमा के व्यवस्था छ त भन्दा संविधान प्रारम्भ भएको मितिले है, संविधान प्रारम्भ भएको मितिले 10 वर्षपछि संघीय संसदले आयोगको पुनरावलोकन गर्नेछ, भनेर चाहिँ व्यवस्था गरिएको छ है। ल भनेपछि 2072 सालमा संविधान जारी भयो। अब 2082 सालमा चाहिँ त्यो बेलाको संघीय संसदले यो 13वटा संवैधानिक अङ्गहरूको संवैधानिक आयोगहरूको पुनरावलोकन गर्छ, फेरि फर्केर हेर्छ है। यो 10 वर्षको दौरानमा के उपलब्धिहरू भए, के चाहिँ कुराहरू हासिल भए, के हुन बाँकी छ भन्ने कुरा चाहिँ 10 वर्षपछि संविधान प्रारम्भ भएको मितिले 10 वर्षपछि संघीय संसदले यो 13वटा संवैधानिक आयोगको पुनरावलोकन गर्छ भनेर चाहिँ सम्झिने। ल तपाईलाई यति कुरा जान्नुभयो भने यो संवैधानिक अङ्गबाट आउने प्रश्न कुनै पनि छोड्दैन है। यति चाहिँ ख्याल गर्नुभयो भने लगभग सबै कुरा चाहिँ समेटिन्छ यसमा है। ल अब अझै चाहिँ डिटेलमा तपाईँलाई हेर्नु मन लाग्यो भने नेपालको संविधान डाउनलोड गर्न सक्नुहुन्छ, किताबहरू पनि पाइन्छ है। नेपालको संविधान हेरेर अरू कुराहरू लिन सक्नुहुन्छ। तर इक्जाम पोइन्ट अफ भ्यूबाट हेर्दा यति कुरा तपाईँलाई इनफ हुन्छ कि जस्तो लाग्छ मलाई। र मेरो चाहिँ फेरि पनि मैले आग्रह गरेँ तपाईँले हाम्रो यस लोकसेवा मास्टर भन्ने युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, जसले गर्दा हामीलाई अझ ऊर्जा मिल्छ होइन। अझ चाहिँ हामी चाहिँ ऊर्जावान भएर अझै चाहिँ थप ढङ्गले चाहिँ होइन, थप प्रभावकारी ढङ्गले तपाईँ मार्फत चाहिँ उपस्थित हुने हामीलाई जोस जाँगर र हौसला प्राप्त हुन्छ। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् है, यो मेरो चाहिँ आग्रह हो तपाईँलाई। र तपाईँ चाहिँ
कस्ता कस्ता भिडियोहरू, कस्ता कस्ता कुन पार्टमा, जीकेका पार्टमा, आइक्यूका पार्टमा, म्याथमेटिक्सका पार्टमा, होइन संविधानका पार्टमा लगायत चाहिँ कुन टपिकमा, कुन चाहिँ कन्टेन्टमा चाहिँ भिडियो बनाउँदा तपाईँलाई सहज हुन्छ जस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोस् है। तपाईँको कमेन्ट अनुसार हामी चाहिँ अगाडि बढ्ने प्रयास पनि गर्नेछौँ। ल आजलाई मैले यो भिडियो यही चाहिँ रोकेँ। फेरि पनि अरू कन्टेन्टमा, अरू सामग्रीमा, अरू विषयवस्तुमा तपाईँ हाम्रो भेट हुने नै छ भन्दै आजको लागि यो छोटो सेसनबाट म लेखक प्रशिक्षक सबीर घिमिरे बिदा हुने अनुमति माग्छु। हस्, नमस्ते, थ्याङ्क यू।